2081 साल मंगसिर 16 गते स्थानीय तहमा रिक्त भएका पदहरूमा उपनिर्वाचन हुँदैछ। तिरथुममा उपनिर्वाचन लालीगुराँस नगरपालिका वडा नम्बर 8 मा मात्रै हुने भएको हो। लालीगुराँस नगरपालिका वडा नम्बर 8 मा नेपाली कांग्रेसबाट विजय वडा अध्यक्ष तेजमान लिम्बुको स्वर्गारोहण भएपछि त्यस स्थानमा उपनिर्वाचन हुन लागेको हो। लालीगुराँस नगरपालिका वडा नम्बर 8 मा हुने उपनिर्वाचनमा जम्मा 1481 जना मतदाताहरू रहनु भएको छ, जसमा महिला 731 र पुरुष 750 जना रहनु भएको निमित्त जिल्ला निर्वाचन अधिकारी दीपक भण्डारीले जानकारी दिनुभयो। लालीगुराँस नगरपालिका वडा नम्बर 8 मा हुने उपनिर्वाचनको लागि रत्नमावि सोलमामा क र ख केन्द्र तोकिएको छ। क केन्द्रमा 1 देखि 728 सम्म र ख केन्द्रमा 729 देखि 1481 सम्म मतदाताहरू रहनु भएको पनि निमित्त जिल्ला निर्वाचन अधिकारी भण्डारीले बताउनुभयो। मंगसिर 2 गते लालीगुराँस नगरपालिकाको 8 नम्बर वडा कार्यालयमा नै उम्मेदवारी मनोनयन कार्यक्रम राखिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ, जसका लागि मुख्य निर्वाचन अधिकृत तेह्रथुमका जिल्ला न्यायाधीश भीम निरौला, प्रमुख जिल्ला अधिकारी मीना अर्याल, नेपाल प्रहरीका प्रहरी नायब उपरीक्षक चिनीमाया तामाङ, सशस्त्र प्रहरी उपरीक्षक किरण प्रकाश खत्री, राष्ट्रिय अनुसन्धान अधिकृत सबिना राई, निमित्त जिल्ला निर्वाचन अधिकारी दीपक भण्डारी लगायतले पटक पटक अनुगमन तथा निरीक्षण गरिसक्नु भएको छ। यसैगरी लालीगुराँस नगरपालिकाका नगर प्रमुख अर्जुन माबुहाङ, उप प्रमुख जमुना कार्की मगर लगायतले पनि अनुगमन तथा निरीक्षण गर्नु भएको छ। नेकपा एमालेबाट बुद्ध बहादुर तेयोङ लिम्बु, नेपाली कांग्रेसबाट नगेन्द्र तेयोङ लिम्बु, नेकपा माओवादी केन्द्रबाट कुमार विक, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सन्दीप पौडेल खड्काको उम्मेद्वारीको चर्चा आएको छ भने अरू पार्टीले पनि उम्मेद्वारी उठाउने तयारी भइरहेको जानकारी दिनुभएको छ। उपनिर्वाचन 2081 साल मंगसिर 16 गते आइतबार बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म हुँदैछ। उपनिर्वाचनमा भाग लिनका लागि निर्वाचन आयोगले सम्बन्धित वडाका मतदाताहरूलाई अनुरोध गरेको छ। GTM Online TV सब्सक्राइब कर दिनुहोस्।